50 जना मित्र पनि थोरै हुन्छ भने एकजना सत्र पनि धेरै हुन्छ। नमस्कार दर्शकवृन्दहरु, स्वागत छ नेपाली कथामा। दैनिक रूपमा नेपाली कथा भन्ने क्रममा आज पनि तपाईहरु सामु म उपस्थित भइसकेको छु। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला। भिडियोलाई अन्तिम सम्म हेर्नु होला। अन्त्यमा मैले एउटा गाउँ खाने कथा सोध्नेछु, त्यसको पनि जवाफ दिने प्रयत्न गर्नुहोला। आजको कथा देवदूतको न्याय। यो कथा कक्षा 8 को महेन्द्र माला किताबबाट सावार गरिएको हो। काठमाडौँबाट धेरै टाढा अरुण नदीको छेउमा एउटा सानो गाउँ थियो। त्यो सानो गाउँमा एउटी विधवा बाहुनी बस्थिन्। तिनको नाम राधा थियो। उनको स्वभाव दुष्ट थियो। सधैँ गाउँघर चहारेर अर्काको कुरो गरेर अरूलाई झगडा गराएर उनलाई खाएको पनि पच्दैनथ्यो। तिनका एउटा छोरो र एउटी छोरी थिए। छोराको नाम मोहन थियो, छोरीको नाम गीता थियो। राधा छोरालाई अत्यन्त माया गर्दथिन्। छोराको बानी उनको जस्तै खराब थियो। उनी घरको सानोभन्दा सानो काम पनि छोरालाई लगाउँदैनथिन्, छोरीलाई भने देखि सहन्नथिन्। गाउँघरको मेलापात जाने कामदेखि लिएर घरको सम्पूर्ण काम छोरीले नै गर्नुपर्दथ्यो। घरमा पाकेको मिठो चोखो पनि उनी खान पाउन्नथिन्। उनले दिनहुँ गाउँदेखि टाढाको इनारबाट पानी ल्याउनु पर्दथ्यो। एक दिनको कुरा हो, गीता राति नै पानी लिन इनारमा गइन्। उनी इनारमा पुग्दा भर्खर झिसमिसे उज्यालो भएको थियो। एकजना मानिस हतार हतार गरेर दौडेर आउँदा उनको खुट्टामा अल्झेर इनारमा खस्यो। इनार पनि निकै गहिरो थियो, त्यसैले त्यो मानिस इनारबाट निस्किन सकेन। गीता ज्यादै दयालु र सुशील केटी थिइन्। उनले हत्तपत्त आफ्नो पटुका फुकालेर त्यस मानिसलाई एक छेउमा समात्न दिइन् र अर्को छेउमा आफूले समातेर उसलाई इनारबाट उतारिन्। ती मानिस देवदूत थिए। उनी रातमा सम्पूर्ण गाउँको हाल खबर टिपेर देवता कहाँ लैजाने गर्दथे। त्यो दिन उनी सधैँझै गाउँका सम्पूर्ण कुराहरू टिपेर जाँदै थिए। गाउँलेहरूले आफूलाई देख्लान् भन्ने डरले उनी हतार हतार गरेर दौडेका थिए। उनले निहुरेर इनारबाट पानी झिक्न लाएकी गीतालाई देखेनन्, त्यसैले उनी इनारमा खसेका थिए। ती देवदूत गीतादेखि धेरै खुसी भए। उनले गीताको अनुहारलाई चन्द्रमा जस्तै चम्किलो बनाइदिए। त्यस्तो चम्किलो अनुहार देखेर बाटोमा भेट भएका मानिसहरूदेखि लिएर गाउँघरका मानिसहरूले पनि उनको प्रशंसा गर्न थाले र उनको नाउँ नै सबैले चन्द्रमुखी राखे। हुन पनि उनी बसेका बेला रातमा बत्ती बाल्न पर्दैनथ्यो। उनको मुखको चमकले नै त्यो घर र वरिपरि समेत उज्यालो भए झैँ लाग्दथ्यो। राधाको बानी डाहाडे थियो। उनी अरूले आफ्नी छोरीको प्रशंसा गरेको सुन्न पनि चाहन्नथिन्, त्यसैले उनले छोरीको दाँजोमा आफ्नो छोराको पनि त्यस्तै राम्रो र चम्किलो मुख बनाउने इच्छा गरिन्। उनले एक रात गीतालाई मुख चम्किलो हुनाको कारण कोट्याएर सोधिन्। गीताले पनि इनारमा पानी लिन लाग्दा आफ्नो खुट्टामा अल्झेर एकजना मानिस इनारमा खसेको र आफूले यसलाई उतारेको कुरा बताइन्। त्यसपछि त्यस मानिसले उनको मुख चम्किलो बनाएको कुरा पनि बताइन्। यी कुराहरू सुनेपछि राधाले छोरालाई पनि पानी लिन पठाउने विचार लिइन्। मोहन पनि ज्यादै लोभी थियो, त्यसैले उसले राम्रो हुने लोभमा पानी लिन जान मन्जुर गर्यो। यही दिन आधा रातमा राधाले मोहनलाई गाग्री बोकाएर पठाइन्। तर मोहन अल्छी र कहिले काम नगरेको हुनाले बल्ल बल्ल स्वाँ स्वाँ गर्दै इनारसम्म पुग्यो। त्यसबेला देवदूत पनि बिस्तारै त्यही बाटो गरेर जान लागेका थिए। मोहनको स्वभाव न्युखोजाहा र दुष्ट भएकाले उनले देवतालाई छिर्के हालेर इनारमा खसाल्न खोज्यो। देवदूतले थाहा पाइहाले र उति नै खेर तेरो शरीर सबै कालो होस् भनेर सरापे। नभन्दै मोहनको शरीर उति नै खेर गोल जस्तै कालो भयो। उसकी नसकी गाग्रो काँधमा राखेर मसानबाट पोल्दा पोल्दै उछिटिएको जस्तै रूप लिएर आयो। यो देखेर राधा जिल्ल परिन्। देवदूतले सरापेकाले छोराको रूप यस्तो भएको सुनेर त्यस देवदूतसँग बदला लिने सुरले राति छोरा र गीतालाई लिएर उनी त्यस इनारमा गइन्। तर देवदूतलाई उनले भेट्न सकेनन्। अब मानिसहरूले थाहा पाइसके भनेर देवदूत कसैले नदेख्ने गरी हावाको रूपमा हिँड्दथे। राधाले महिनौसम्म यही इनारको छेउमा बसेर देवदूतको बाटो हेरिन्, तर उनले देवदूतलाई भेट्दै भेटिनन्।
त्यसैले आफ्नो छोरालाई कुरूप बनाउने त्यस देवदूतलाई उनले अनेकौँ किसिमले गाली गरिन् सरापिन्। यसले गर्दा देवदूत उनीदेखि ज्यादै रिसाएर उनको रूप बानर जस्तो र शरीर कुप्रो बनाइदिए। आफ्नो रूप त्यस्तो भएपछि राधाले बल्ल चेतिन् अनि उनले काम गर्ने चन्द्रमुखी गीता छोरीलाई माया गर्न लागिन्। यसरी अर्काको लोभ र डाहा गर्ने बानी भएकाले राधाले बाँदरमुखी बनेर कुप्रेर हिँड्नु पर्यो। अरूमाथि कालो विचार राखेकाले मोहनको रूप कालो भयो। सबैलाई दया र सुशील भएकीले गीता चन्द्रमुखी बनेर रहिन्। अर्काको लोभ डाहा गर्दा र अरूलाई नराम्रो दृष्टिले हेर्दा दैवले पनि त्यसलाई दण्ड दिन्छ, दया गर्दा पुरस्कार दिन्छ। दया नै ठुलो धर्म हो, यसले नै मानिसलाई बाँचुन्जेल सुख र सन्तोष दिलाउँछ। दर्शक वृन्दहरू, आजको लागि कथा यति नै। अब लागौँ गाउँ खाने कथातर्फ। हिजो मैले एउटा गाउँ खाने कथा सोधेको थिएँ। गाउँ खाने कथा रहेको थियो, ढाँडभरि नसो गालाभरि मोसो के हो, र यसको सही उत्तर हो मादल। यसको सही उत्तर दिनुहुने सम्पूर्ण दर्शक तथा कमेन्ट गर्नुहुने दर्शकहरूको म नाम वाचन गर्न गइरहेको छु। सुरुमा नरबहादुर राई अङ्कलले कमेन्ट गर्नुभएको छ, आजको कथाले सकारात्मक सल्लाह सुझाव दिएको छ, ज्यादै मजा लाग्यो, गाउँ खाने कथा मा चाहिँ पास भन्नुभएको छ। त्यसै गरी डिजेट सन्देपज्यूले सर्वप्रथम हजुरको टिम सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म डिजेट सन्देप, मेरो बासस्थान पोखरा, हाल प्रवास मलेसियाबाट जमिन राईज्यूको धेरै कथा सुनिसकेको छु र सुन्ने गर्छु। हजुरको वाचन शैली साह्रै मनपर्छ, हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद डिजेट सन्देपज्यू। र आजको गाउँ खाने कथाको प्रश्न, ढाँडभरि नसो गलाभरि मोसो के हो, को उत्तर मादल होला जस्तो लाग्छ। उत्तर नमिलेमा माफी चाहन्छु, धन्यवाद। धेरै धेरै धन्यवाद, तपाईँको उत्तर सही रहेको छ। आजको कथामा केही जानकारीमूलक सन्देशमूलक कथा लिएर आउनुभएको रहेछ, किनभने आजको कथामा भन्नुभएको जस्तो घटना धेरै देखेको छु र कोही कोही बेला आफैलाई पनि पर्न जान्छ, आफ्नो रिसले आफैलाई खान्छ, बुद्धि खान्छ अर्को भनेको यही हो। र कथा एकदम राम्रो लाग्यो, लवली ग्रेट स्टोरी, किप इट अप दाजु, अब कन्टिन्यू कथा अपलोड गर्दै जानु पर्यो भनेर उज्जवल लिम्बुज्यूले भन्नुभएको छ। अनि आजको गाउँ खाने कथाको उत्तर चाहिँ मादल भनेर भन्नुभएको छ, सही उत्तर दिनुभएको छ। त्यसै गरी भरत तामाङज्यूले कथा एकदम राम्रो, सोजी श्रीमतीले रिसा वा सङ्की श्रीमानलाई सुस्त तरिकाले पाठ सिकाएको अवस्था भनौँ कि खन्चुवा श्रीमतीले परिश्रमी श्रीमानलाई पीडित बनाएको, तर जेसुकै होस् यो कथाबाट रिसलाई काबुमा राख्नुपर्ने एक पाठ। गाउँ खाने प्रश्न अलिक गाह्रो लाग्यो, तर यसो विचार गर्दा मादल पो हो कि जस्तो लाग्यो, मादलको बनोट सम्झि हेर्दा भन्नुभएको छ, सही उत्तर दिनुभएको छ भरत तामाङज्यूले। त्यसै गरी सुरेश शाह 9966ज्यूले, नमस्कार, म सुरेश शाह सप्तरीबाट लेख्दैछु, आजको उत्तर रहेको छ मादल। मलाई यो हजुरको वाचन गर्ने शैली धेरै राम्रो लाग्छ, तर म एउटा प्रश्न सोध्न चाहन्छु, तपाईँको युट्युब च्यानल ठाउँबाट प्रसारण हुन्छ, धन्यवाद, कुन ठाउँबाट भन्नुभएको होला? म हाल भक्तपुर जिल्लामा बस्ने गर्छु र यहीँबाट अपलोड गर्ने गर्छु, तपाईँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी लोककथाले कमेन्ट गर्नुभएको छ, मलाई पनि मादल नै जस्तो लाग्यो, धेरै धेरै धन्यवाद, सही उत्तर रहेको छ। लोककथा च्यानललाई पनि तपाईँले हेरिदिनुहोला। निरु श्रेष्ठज्यूले, नमस्ते दादा, आजको यो कथा राम्रो छ, म चितवनबाट सुन्दै दादाको आन्सर मादल होला दादा भन्नुभएको छ, निरु श्रेष्ठज्यू, सही उत्तर रहेको छ। पिइएस बिगिनर ज्यूले, आई थिङ्क टुडेज आन्सर इज मादल मिस्टर जमिन राई भन्नुभएको छ, थ्याङ्क यू भेरी मच, सही आन्सर रहेको छ। त्यसै गरी मायाश्री ज्यूले वाहा भन्नुभएको छ, धन्यवाद। लक्ष्मीज्यूले, मादल हो दाई, काठमाडौँ किर्तिपुरबाट भन्नुभएको छ, धेरै धेरै धन्यवाद अनि बधाई छ सही उत्तरको लागि। गङ्गा कोइरालाज्यूले, साग काट्ने चुलेसी हो कि भाइ, विराटनगर 8 हो मेरो घर भन्नुभएको छ, सही उत्तर मादल रहेको छ दिदी, धन्यवाद कमेन्टको लागि। नवराज बस्यालज्यूले, मादल हो भन्नुभएको छ, सही उत्तर। सबिन अवाज्यूले, मादल हो भन्नुभएको छ, सही उत्तर रहेको छ। स्यामर ट्याङज्यूले, वाइ इज दिस च्यानल माई रिकमेन्डेड भन्नुभएको छ,
सायदै अचेल भोलि यो युट्युबको केही अल्गोरिदमहरू चाहिँ अपडेटेड भइरहेको छ, मेरोमा पनि रिकमेन्डेसनहरू आइरहेको छ जुन चाहिँ इरिभेलेन्ट रहेको छ। यो च्यानल चाहिँ कथालाई नै डेडिकेटेड भएर बनाएको च्यानल हो, तपाईँलाई मनपर्छ भने सब्सक्राइब गर्नुहोला, मन पर्दैन भने पनि सुनिदिनु होला। यो मौलिक कथाहरूलाई चाहिँ संरक्षण गर्ने मेरो हेतु हो र नेपाली कथा च्यानलकै सबैभन्दा ठुलो च्यानल बनाउने मेरो लक्ष्य रहेको छ। धेरै धेरै धन्यवाद कमेन्टको लागि। आनन्द गुरुङज्यूले मादल हो कि भन्नुभएको छ, सही उत्तर रहेको छ। अंशु बान्तवाज्यूले मादल भन्नुभएको छ, सही उत्तर रहेको छ। निरेश प्रजा मादल हो कि भन्नुभएको छ, मादल सही उत्तर। निशान राईज्यूले मादल ओखलढुङ्गा कुइवीरबाट भन्नुभएको छ, कुइवीरबाट सुन्दै हुनुहुँदो रहेछ, धेरै धेरै धन्यवाद, तपाईँको उत्तर सही रहेको छ। अब लागौँ आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ छोट छोट बुढा म अघि जान्छु के हो। प्रश्न एकपटक फेरि, छोट छोट बुढा म अघि जान्छु के हो। यो प्रश्नको पनि उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। कथा के कस्तो लाग्दैछ र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।